प्रदेश नम्बर पाँचको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले श्रावण बिस गते कार्यक्रम सहजकर्ता आवश्यकता सम्बन्धी सूचना निकालेको छ यो सूचना अनुसार प्रदेश नम्बर पाँचभित्र पर्ने सबै जिल्लाहरूमा कार्यक्रम सहजकर्ता भन्ने एउटा पदको लागि कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालिएको र मैले यस भिडियोमा कुन कुन जिल्लामा कतिजना मागिएको छ त्यसरी फर्म भर्ने प्रोसेस के हो योग्यता के हो उमेर त्यसै अन्य सम्पूर्ण विवरणहरू र त्यस गरी फङको ढाँचा यसको फर्म कसरी भर्ने कहाँ गएर भर्ने लगायत सम्पूर्ण जानकारी लिएर आएको छु र यो कार्यक्रम सहजकर्ताको लागि जम्मा जम्मी पन्ध्रजना मागिएको छ प्रदेश पाँचभित्र पर्ने जिल्लाहरू यो नवलपरासीमा दुईजना रूपन्देही जिल्ला तिनजना पाल्पा एक अर्घाखाँची एक कपिलवस्तु तिन दाङ एक रोल्पा एक बाँके एक र बर्दियामा दुई गरेर जम्मा जम्मी पन्ध्रजना मागिएको छ अब हामी यसको परीक्षाको किसिम उमेरको हद शैक्षिक योग्यतादेखि सम्पूर्ण अन्य विवरणहरू हेरौँ यस प्रदेश अन्तर्गत बाह्र जिल्लाका एक सय नौवटा स्थानीय तहमा सञ्चालन हुने मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका लागि थप कार्यक्रम सर्च गर्दा आवश्यक भएकाले माघ भएका जिल्लामा स्थायी बसोबास भएका इच्छुक योग्यता पुगेका नेपाली नागरिकले विज्ञापन प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र रु दसको टिकट टाँसी दरखास्त पेस गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ दरखास्त फारम यस कार्यालयको वेबसाइट डब्लुडब्लुडब्लु डट ओसिएमसिएम डट पी फाइभ डट जिएबी डट एनपीबाट डाउनलोड गर्न सकिनेछ भनिएको छ र तपाईँहरू अब कन्फ्युजन नहुनुहोला यो तपाईँहरू यदि प्रदेश पाँचका अहिले मैले यहाँ देखाए अनुसारको जिल्लामा तपाईँहरू स्थायी बसोबास गर्नुभएको छ त्यो जिल्लाकै हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्नुहोला र त्यो बाहेक अन्य अन्य प्रदेश र अन्य जिल्लाको लागि चाहिँ अलिकति गाह्रै हुन्छ किनभने यो सूचनामै प्रदेश पाँचभित्रका यो सम्बन्धित जिल्लामा स्थायी बसोबास भएका भनिएको कारणले तपाईँहरू यदि यो प्रदेश पाँचभित्रकै हुनुहुन्छ भने मात्र यसमा फर्म भर्नुहोला गर्नु होला र यसको दरखास्त फारम चाहिँ यो वेबसाइटमा गएर तपाईँहरूले डाउनलोड गरेर भर्न सक्नुहुनेछ यो त्यसरी पद कार्यक्रम सर्च गर्दा रहेको छ जम्मा जम्मी पन्ध्रजना मागिएको छ तपाईँहरूले काम गर्नुपर्ने स्थान कार्यक्रम लागू हुने सम्बन्धित जिल्लाका स्थानीय तहहरूमा तपाईँहरूले काम गर्नुपर्नेछ र यसको लागि आवश्यक शैक्षिक योग्यता र अनुभव मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको भन्नाले तपाईँहरूले जुनसुकै विषयमा ब्याचलर पास गरेको हुनुपर्दछ सामाजिक परिचालकका रूपमा कम्तीमा तिन वर्ष कार्य गरेको अनुभव भएको र तपाईँहरूको लागि अनुभव पनि चाहिनेछ यो पदको लागि चाहिँ अनुभव नभए नहुने नै छ या अनुभव पनि योग्यतामा दिइएको छ त्यही भएर तपाईँहरूको यदि सामाजिक परिचालकका रूपमा कम्तीमा तिन वर्ष कार्य गरेको अनुभव भएको यसका निमित्त सामाजिक परिचालकका रूपमा काम गर्दा सम्बन्धित संस्थाले दिएको नियुक्ति पत्र वा सम्झौता पत्र अनिवार्य रूपमा पेस गर्नु पर्नेछ भनेको छ यदि तपाईँहरूले यो तिन वर्ष काम त गर्नुभएको छ र यदि तपाईँहरूले नियुक्ति पत्र अथवा सम्झौता पत्र चाहिँ हराइसक्नु भएको छ अथवा फाल्नु भएको छ भने त्यसरी भएन त्यो पनि अनिवार्य रूपमा पेस गर्नुपर्नेछ भनेर अलिकति यो फर्म भर्ने प्रोसेस र योग्यतालाई चाहिँ अलिकति बलियो र कडा बनाइएको छ उमेरको अध्याकाइस वर्ष पुरा भएर चालिस वर्ष ननाएको हुनुपर्दछ सेवाको प्रकार यो करार हो करारको लागि नियुक्ति गरिन्छ करारमा र यो मासिक सुविधा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तो तोके बमोजुम हुनेछ भन्नाले तपाईँहरूले सरकारी सेवा सुविधा तलब सबै नै पाउनुहुनेछ र दरखास्त साथ पेस गर्नुपर्ने कागजतहरू यो ब्याचुलर पास गरेको प्रमाणपत्रहरूको प्रतिलिपि नेपाली नागरिकताको प्रतिलिपिहरू अनुभवको प्रतिलिपि र त्यस गरी अन्य देशबाट ब्याचुलर पास गर्नुभएको छ भने समकक्षताको पर्ने आवश्यक भए सो खोलाउने आवेदन दिएको जिल्लाको स्थायी बासिन्दा भएको प्रमाणपत्र भनिएको छ आवेदन दिएको जिल्लाको स्थायी बासिन्दा भएको प्रमाणपत्र भन्नाले तपाईँहरूको त्यो नागरिकतामै तपाईँहरू त्यो, त्यो जिल्लाको बा बसोबास गर्ने स्थायी बासिन्दा भनेर नागरिकतामै उल्लेख गरिएको गर हुन्छ र यसको लागि अन्य प्रमाणपत्र आवश्यक नपर्ला र अर्को छ दरखास्त दिने स्थान तपाईँहरूले अब फर्म चाहिँ डाउनलोड गर्नुभयो फर्म डाउनलोड गरेर यहाँ दिएको छ यो स्क्यान यो स्थानमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रदेश नम्बर पाँच बुटोलमा गएर तपाईँहरूले बुझाउनु पर्ने छ फर्म दिने दरखास्त दिने स्थान आवश्यक सम्पूर्ण कागजतहरू स्क्यान गरी यस कार्यालयको इमेल ठेगाना यहाँ दिएको छ निलो अक्षरमा इमेल ठेगानामा समेत आवेदन दिन सकिनेछ यसरी दरखास्त दिएका आवेदनहरू रित नपुगेको खण्डमा दर्ता गरिने छैन भनेको छ र यदि तपाईँहरू अब यो प्रदेश पाँचको बुटोलमा हुनुहुन्छ भने तपाईँहरूले बुटोलको यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमै गएर पनि फर्म बुझाउन सक्नुहुन्छ र यदि तपाईँहरू बुटोल बाहेक अन्य जिल्लाहरूमा प्रदेश पाँचको अन्य जिल्लाहरूमा हुनुहुन्छ बुटल पुग्नु अहिले यो लकडाउनमा अलिकति अप्ठ्यारो भइरहेको छ यातायातको कारणले भन्ने तपाईँहरूलाई लगाइरहेको छ भने तपाईँहरूले यो दिएको इमेल ठेगानामा यो माथि यहाँ के के यो यो विवरणहरू यो कागजहरू चाहिन्छ भनिएको छ यो सबै कागजतहरू र रह तपाईँहरूले त्यो दरखास्त फारम वेबसाइटबाट डाउनलोड गरेर त्यो फारम आफैले भरेर त्यो त्यो फारम त्यसरी यहाँ भनिएका अन्य सम्पूर्ण यो कागजहरू तपाईँहरूले यो इमेलमा तपाईँहरूले पठाउनु सक्नुहुनेछ स्क्यान गरेर यसरी तपाईँहरू दुईवटा प्रोसेस छ कि बुटलमै पुग्नु पऱ्यो बुटोल पुग्न सक्नुहुन्न भने इमेल ठेगानामा यहाँ दिएको इमेलमै तपाईँहरूले पठाउन सक्नुहुनेछ र परीक्षाको किसिम स्नातक तहमा प्राप्त गरेको प्रातङ्गको आधारमा घरदो क्रममा डिसेन्डिङ अर्डरमा जिल्लागत सूची सर्टलिस्ट तयार गरी अन्तर्वार्तामा बोलाइनेछ भनिएको छ भन्नाले तपाईँहरूको जो जतिले फर्म गर्नुभयो तपाईँहरूको अब ब्याचलरमा तपाईँहरूले प्राप्त गर्नुभएको पर्स प्रतिशत पर्सेन्टको आधारमा तपाईँहरूलाई सर्टलिस्ट निकालिन्छ र सर्टलिस्टमा जो जो पर्नु भयो उहाँहरूलाई अन्तर्वार्ताको लागि बोलाइन्छ र यसमा कुनै पनि लिखित हुँदैन सिधै अन्तर्वार्ता हुन्छ सो विवरण मिति सतहत्तर भदौ सात गते भित्रमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा राखिनेछ भनिएको छ र यो भदौ सात गते भित्र तपाईँहरूले यसको वेबसाइट बेलामा हेरिरहनु होला त्यो वेबसाइटमा राखिएको छ र सम्भव भयो भने यो वेबसाइटको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिनेछु र हामीले अहिले हेरिसक्यौँ यो मार्कपत्र सङ्ख्या के कति छ भनेर हेरिसक्यौँ अब हामी यसको फर्म फर्म भर्ने प्रोसेस फर्ममा के के भर्नुपर्छ त्यो हेरौँ यहाँ मैले तपाईँहरूलाई अहिले आवेदन फारम देखाएको छु र यस जिके आइक्यु लोकसेवा प्लस युट्युब च्यानलमा यो श्रावण महिनामा विभिन्न अन्य लघु वित्त त्यस गरी निजी क्षेत्रका विभिन्न भ्याकेन्सीहरू आएको सूचना मैले यहाँ अपलोड गरेको छु तपाईँहरूले यस युट्युब च्यानलमा गएर भिडियोजपट्टि गरेर हेर्न सक्नुहुनेछ र सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब च्यानलको आधिकारिक फेसबुक पेजलाई पनि लाइक गर्नु होला मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र यहाँ मैले तपाईँहरूलाई देखाएको छु आवेदन फारम र यस्तो फारम तपाईँहरूले भर्नुपर्ने हुन्छ निकै नै सजिलो छ खासै गाह्रो छैन तपाईँहरूको शैक्षिक योग्यता तालिमहरू यहाँ भर्नुपर्ने छ त्यसरी तपाईँहरूको व्यक्तिगत विवरण अनुभव सम्बन्धी विवरणहरू भएमा र त्यसरी यो अन्य कुराहरू छ निकै नै सजिलो छ त्यस्तो गाह्रो छैन तपाईँहरूले यो फारम पनि कि डाउनलोड गरेर घरमै भरेर बुझाउन सक्नुहुन्छ र अथवा अनलाइनबाट पनि यो भरेर सेन्ड गर्न सक्नुहुन्छ हस् त धन्यवाद नमस्कार